नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार निवास खाली गर्नुपर्ने भएको छ। ओली बालकोट स्थित आफ्नो निवासमा फर्कने तय भएको छ। अदालतको सोमबारको फैसला अनुसार अब ओली बालुवाटारबाट बालकोट फर्कनेछन् भने देउबा बुढा नीलकण्ठबाट बालुवाटार सर्नेछन्। 2 दिनभित्रमा अर्थात् 28 घण्टाको समय तोकेर देउवालाई प्रधानमन्त्री बनाउनु भनी अदालतको आदेश छ। अबको 7 दिन अर्थात् साउन 3 गतेसम्ममा पुनस्थापित संसदको अधिवेशन आह्वान गर्न पनि आदेशमा तोकिएको छ। राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री शपथ दिलाउनका लागि आनाकानी गर्ने कतै ठाउँ छ कि? प्रधानमन्त्री ओलीले आफू नरहे कुर्सी नै भाँचिदिन्छु यस अगाडि नै भनेको हुनाले त्यस्तो उपाय अब ओलीसँग बचेको छ जसले उनलाई अझै पनि सत्तामा टिकाउन सकोस्। के हुन सक्छ सम्भावित अबको परिदृश्य? यसबारे आजको कार्यक्रममा प्रश्न पार्ने हामीले प्रयास गरेका छौँ। जुन संसदबाट आफू चुनिएका थिए त्यही संसदलाई प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक होइन 2 पटक भङ्ग गरे। सर्वोच्च अदालतले 2 पटक नै ओलीको संसद भङ्ग गर्ने कदम गलत भन्दै उल्ट्याइदियो। सोमबार संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपति दुवैलाई तिमीहरूले गलत कदम चाल्यौ, त्यसलाई सच्याइएको छ भन्ने फैसला सुनायो। अदालतको फैसला अनुसार विपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अब प्रधानमन्त्री बन्दैछन्। देउवाको यो 5औं सत्तारोहण हुनेछ। माधव नेपाल, झलनाथ खनाल सहित काङ्ग्रेस, माओवादी र जसपाको उपेन्द्र पक्षका सांसदहरूको हस्ताक्षरलाई अदालतले मान्यता दियो। ओलीको दाबी खारेज गरिदियो। अन्ततः माधव नेपाल पक्षको हस्ताक्षर ओलीका लागि मर्मभेदी बन्यो र उनको सरकार ढाल्ने अस्त्रमा परिणत भयो। ओलीको पुनः आफै प्रधानमन्त्री बन्ने दाबी असंवैधानिक, अयोग्य र अप्रामाणिक साबित भयो। अदालतले ओलीलाई भन्यो, तिम्रो संसद भङ्ग गर्ने कदम र प्रधानमन्त्रीको दाबी दुवै गलत छन्, दुवैमा प्रमाण पुग्दैन, तिम्रा कागजात फर्जी छन्। अदालतको यो फैसलासँगै प्रधानमन्त्रीको पदमा रहने ओलीको अवधि अब सकिएको छ। त्यो मात्रै होइन दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि अदालतले दोस्रो पटक झेल्ली र पदीय मर्यादाबाट च्युत भएको साबित गरिदियो। यो फैसला मार्फत नियम, कानुन र प्रमाणका आधारमा राष्ट्रपति नचलेको तथ्य अदालतले 2 पटक प्रमाणित गरेको छ। यो सँगै प्रधानमन्त्रीका आवेगपूर्ण एवं असंवैधानिक दाबी र कदमहरूलाई साथ दिएको र आफ्नो पदीय दायित्वबाट राष्ट्रपति च्युत भएको पुनर्पुष्टि अदालतको सोमबारको फैसलाले गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको नैतिकतामाथि थप गम्भीर प्रश्न खडा भएको छ यो फैसलासँगै। दर्शकवृन्द, अदालतको फैसला र अबको कानुनी एवं राजनीतिक निकास के होला? कानुनका जानकार संविधानविद भीमार्जुन आचार्यसँगको संवाद मार्फत यी जिज्ञासा मेटाउनेछौँ। केही बेरमा त्यो संवाद हुनेछ। सर्वोच्च अदालतको सोमबारको फैसलाले अझ अगाडि बढेर के भनेको छ भने शेरबहादुर देउवालाई समर्थन गर्दै हस्ताक्षर गर्ने ती सांसदहरूलाई कारबाही गरेर पार्टीबाट निकाल्न पाइने छैन। अर्थात् पार्टी व्हिप पनि अब लाग्ने छैन यो फैसलाका अनुसार। यो फैसलाको उद्देश्य सरासर केमा इसारा गरिरहेको छ भने दलको कारबाहीमा परेर कोही पनि सांसदहरूले प्रतिनिधि सभा सदस्यको त्यो पद गुमाउन नपरोस्। अदालतको यो परमादेशको सोझो अर्थ हुन्छ माधव नेपाल, झलनाथ खनाल सहित 23 जना जुन हस्ताक्षरकर्ताहरू थिए एमालेका, ती सांसदहरूलाई पार्टीले कारबाही गर्न पाउने छैन। देउवालाई प्रधानमन्त्री बनाउनका लागि काङ्ग्रेस, माओवादी, जसपा र एमालेको माधव पक्षका सांसदहरूको हस्ताक्षर थियो। यो रिपोर्टमा थप विवरण। इतिहासकै सबैभन्दा शक्तिशाली वामपन्थी सरकारको नेतृत्व गर्ने मौका पाएका केपी शर्मा ओलीले आफ्नो साख सँगसँगै सरकारको शक्ति र आकार, त्यो आयतन पनि गुमाउँदै गए। आफैले गरेको नेकपा एकता ओलीले जोगाउन सकेनन्। आफ्नै पार्टी नेकपा एमाले पनि सग्लो राख्न सकेनन्।
तुलनात्मक अब्बल मन्त्रीहरूसहित बनेको सुरुवाती मन्त्रीमण्डल एकपछि अर्को गर्दै कमजोर बन्दै गयो। आफ्नो कुर्सी जोगिनु पर्यो, त्यसका लागि ओलीले आफ्नै अब्बल मन्त्रीहरूलाई समेत छानी छानी बलिभेदीमा चढाए, ढाल बनाए। तुलनात्मक अब्बल मन्त्रीहरू ओलीको सत्ता लिप्साका अगाडि निरीह बने र उनीहरू हट्दै गए। अहिले आएर जुगाडु मन्त्रीहरूको भरमा 5 सदस्यीय मन्त्रीमण्डलमा खुम्चिनुपर्ने हालतमा पुगेका छन् प्रधानमन्त्री ओली। एक मन्त्रीले 5 मन्त्रालय चलाउनु पर्ने यो निरीह अवस्था कसका कारणले आयो? यो समीक्षा योग्य प्रश्न छ। पार्टीमा केपी ओलीका भन्दा कमै सांसद भए पनि माधव नेपाल पक्षको लाइन अदालतले सही ठहर गरिदिएको छ। ओलीले बुझाएका आफ्नै सांसदको सङ्ख्याले उनको पद जोगाउन सकेन, बरु माधव पक्षका 23 जना सांसद निर्णायक बने। अदालतको फैसला आउनु अघिल्लो दिन भएको एमाले मिलनको प्रयास र सहमति अब के हुने होला, त्यो गम्भीर प्रश्न बनेको छ। सत्ताच्युत हुनु परेको आवेगमा अब ओलीले कस्तो रणनीति अपनाउने हुन् र फेरिएको परिस्थितिमा माधव नेपाल पक्षको लाइन अब के हुने हो, त्यो यकिन भइसकेको छैन। अदालती फैसलापछि माधव नेपालको साख बढेको र उनी ओलीमाथि हावी भएका कारण अलमलमा रहेका एमाले नेता, सांसद र पार्टी पङ्क्तिले अब ओलीलाई साथ दिनेछन् वा माधवतर्फ आफ्नो अडान पक्का गर्ने हुन्, त्यो पनि प्रश्न हुँदै जानेछ। माधव पक्षको कार्यदलमै रहेका मध्ये कतिपय नेताहरूको पनि अब किता प्रश्न हुनेछ। राष्ट्रपति र प्रधानमन्त्रीले मनोमानी कदम चाल्दै जाने, त्यसमा स्वयं सत्तारूढ दलको असन्तुष्ट खेमादेखि विपक्षी दलहरू सबै निरीह भएर केही गर्न नसक्ने अवस्था जुन बनेको थियो, त्यो अवस्थामा संवैधानिक इजलासले विवेकपूर्ण हस्तक्षेप गरेको भनेर राजनीतिक कोणबाट र कानुनी कोणबाट टिप्पणीहरू आइरहेका छन्। शासकको मनोमानीले हद पार गरेको खण्डमा संविधानले त्यसलाई ठेगान लगाउँछ भन्ने नजिर स्थापित भएको भनेर यसलाई अर्थाइएको छ। लिक बाहिर धकेलिएको राजकाजलाई ट्र्याकमा ल्याउने काम अदालतको फैसलाले गरेको छ। तर अर्कोतर्फ ओली पक्ष अदालतको फैसलाबाट चुरचुर भएको छ, त्यसको प्रतिक्रिया सडकमा पोखिन सुरु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू यदि प्रधानमन्त्रीबाट हट्ने स्थिति आयो भने त्यो बेला कुर्सी नै भाँचिदिन्छु भन्ने तहको अभिव्यक्ति यस अगाडि नै दिएका थिए। कतै प्रधानमन्त्री ओलीले अब थप जटिलता बढाउने कदम त चाल्ने होइनन् भन्ने कोणबाट पनि शङ्का र चर्चा चलिरहेको छ। अदालतको फैसला लगत्तै ओली पक्षका युवा विद्यार्थीहरू सडकमा उत्रिएर विरोध थालेका छन्। राष्ट्रिय युवा सङ्घको ब्यानरमा आयोजित माइती घर प्रदर्शनमा नेता महेश बस्नेतले सम्बोधन गरेका थिए। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र जन्माउने डिजाइनका साथ यो फैसला आएको छ। नेता बस्नेतले अदालतको फैसला विरुद्ध चर्को आक्रोश पोखेका छन्। अदालत अब राजनीतिक दल बन्न खोजेको हो भन्दै प्रधान न्यायाधीश टोलेन्द्र शमशेर राणालाई उनले चुनौती दिएका छन्। आउनुस् पार्टीगत राजनीतिमा। नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन, नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म टोलेन्द्र शमशेरलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस्। तपाईँलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउबालाई प्रधानमन्त्री बनाउने विश्वासको मत नलिएर देउबालाई ढाल्ने अनि 6 महिना पछाडि खिलाएर रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। उनले अर्को खिलराज रेग्मी तयार पार्ने प्रपञ्च रचिएको दाबी समेत गरेका छन्। उनले यो फैसला विरुद्ध सशक्त प्रतिकारमा उत्रिन आह्वान पनि गरेका छन्। भोलिदेखि राष्ट्रिय युवा सङ्घले निरन्तर प्रदर्शन गर्ने उनले उद्घोष समेत सुनाए।
फैसला नआउँदै अघिल्लो दिनदेखि नै युवा सङ्घको प्रदर्शन काठमाडौँमा सुरु भएको थियो। गाडीहरूमा प्रधानमन्त्रीको बडेमानको फोटो राखेर भिडभाडसहित सडकमा शक्ति प्रदर्शनमा उत्रिएको छ सत्तारूढ दल एमालेको भातृ सङ्गठन युवा सङ्घ। प्रदर्शनका सहभागीहरूले आफ्नो निधारमा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर अङ्कित गरेका देखिए। अरू सबै जिरो हुन्, ओली मात्रै हिरो हुन् भन्दै उनीहरूले नाराबाजी गरेका थिए। अरू सबै जिरो हो। युवा सङ्घको यो प्रदर्शनलाई कुनै बेलाका राजाको समर्थनमा हुने गरेका प्रायोजित शक्ति पूजाको झल्को भन्दै टिप्पणी गरिएको छ। वीर पूजकको एउटा झल्को भन्दै यसलाई हेरिएको छ। अदालतको फैसलालाई प्रभावित पार्ने प्रयास पनि यसलाई भनिएको छ। प्रदर्शनपछि युवा सङ्घका नेताको भाषण पनि त्यसतर्फ लक्षित देखिन्थ्यो। सर्वोच्च अदालत र त्यहाँ रहेका न्यायाधीशज्यूहरूलाई सम्माननीय र माननीय न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले खेलाडीहरूले के भन्दैछन् यो सुन्नका लागि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। कतैतिरको सेटिङ फेटिङतिर नलाग्न र जनताको अधिकार जनतालाई नै हस्तान्तरण गर्नका लागि पनि आग्रह र अपिल गर्न चाहन्छौँ। सिंहदरबार अगाडि भिडभाड गर्न नदिने भन्दै नागरिक आन्दोलनका सहभागीहरूको सानो झुन्डलाई भेला नहुँदै प्रहरी लगाएर तितर बितर पारिएको थियो। आफूहरूलाई हिँड्दा हिँड्दै प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा कोचेर प्रहरी कार्यालयमा पुर्याएको लेखक खगेन्द्र सङ्ग्रौलाले आफ्नो ट्विटरमा लेखेका छन्। उनीहरू सरकारको विरोधमा उत्रिएका थिए, त्यसैले उनीहरू निशानामा परे। तर प्रधानमन्त्रीको जय जयकार गर्नेहरूलाई सुरक्षा घेरा दिएर ढोक्कले बजार परिक्रमा गर्न दिइयो। सरकारको जय जयकार हो भने जतिसुकै भिड गर्नुहोस्, छुटै छुट छ। तर सरकारको विरोधमा निस्कने एकलाई तह लगाउने रवैया देखाएको भन्दै सरकारको आलोचना भएको छ। त्यसो त विपक्षी गठबन्धनका युवा विद्यार्थीहरूको आन्दोलन र प्रदर्शन पनि चर्कै रूपमा चलिरहेको छ। लकडाउन खुकुलो हुनासाथ उनीहरू सडकमा भिडभाड गर्न उत्रिएका थिए। प्रधानमन्त्री स्वयंले केही दिन अघि भनेका थिए सडकमा भिड जुटाएर गरिएको प्रदर्शन, पुतला दहन र कोरोना मापदण्डको जुन उल्लङ्घन छ त्यसले सरकारलाई महामारी नियन्त्रणमा बाधा पुगेको छ। प्रधानमन्त्रीको यो प्रकारको भनाइ आएको थियो। यदि त्यसो हो भने प्रधानमन्त्रीले कम्तीमा आफ्ना समर्थकहरूलाई त भिडभाड र प्रदर्शन गर्नबाट रोक्न सक्थे, तर त्यसो भएको देखिएन। दल र नेताहरूले आफ्नो अनुकूल हुँदा त्यही ठिक, प्रतिकूल हुँदा बेठिक अर्थ लगाउँछन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। भाषणमा नैतिकता तर व्यवहारमा अनैतिक हरकत दल र नेताहरूबाट हुँदै आएको छ। कोरोना नियन्त्रणको मापदण्ड र लकडाउनको नियम नागरिकहरूलाई मात्रै लाग्ने हो, पार्टीका नेता कार्यकर्ताहरूलाई लाग्दैन भन्ने आशयमा तरकारी तथा फलफुल व्यवसायी सौरभ ढकालले आफ्नो ट्विटरमा लेखेका छन्। हाम्रो तरकारीको गाडीलाई चिट काट्ने, जरिवाना काट्ने, तर यिनलाई चाहिँ थुन्नु पर्दैन। फलफुल, तरकारी, खाद्यान्न लगायतका जरुरी उपभोग्य सामग्री बोकेका गाडीलाई रोकेर चिट काट्ने र जरिवाना वसुल्ने, तर प्रधानमन्त्रीको फोटो गाडीमा लोड गरेर सहर डुलाउने ठुलो भिडलाई भने छुट दिने, यो कस्तो नियम हो सरकार भन्दै सामाजिक सञ्जालमा प्रश्न गरिएको छ। दर्शकबिन, ओली पक्षको तर्क के छ भने जनताका प्रतिनिधिहरूले छान्नुपर्ने प्रधानमन्त्री अब सर्वोच्च अदालतको फैसलाबाट हुन लाग्यो, यो जायज छैन। राजनीतिमा अदालत हाबी भयो भन्ने उनीहरूको तर्क छ। संसद, राष्ट्रपति, प्रधानमन्त्रीको क्षेत्राधिकारमा अदालत प्रवेश गर्यो भन्ने उनीहरूको मान्यता छ। यसबाट समग्र राजनीतिक दलको कार्यक्षमतामाथि नै, दलीय व्यवस्थामाथि नै प्रश्न उब्जिएको छ। निर्दलीय व्यवस्थातर्फ धकेल्ने गरी अदालतको फैसला आयो, यो घातक छ भन्ने तर्क ओली पक्षको छ। कानुन व्यवसायीदेखि राजनीतिक विश्लेषक एवं मिडियामा आएका प्रारम्भिक प्रतिक्रिया र सामाजिक सञ्जालमा पोखिएका नागरिक तहका आशयहरूलाई यदि मान्ने हो, त्यहाँ हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र गतिको हट र दम्भमाथि अदालतले संयमतापूर्वक ब्रेक लगाइदिएको छ। मलाई जे पनि गर्न छुट छ भन्ने ओलीको दम्भमा अदालतले अंकुश लगाइदिएको छ भनेर प्रतिक्रियाहरू आइरहेका छन्। अदालतले ओलीलाई भनेको छ हद पार भयो महोदय, लगाम जरुरी छ। अदालतले संविधानभन्दा माथि कोही पनि छैन भन्ने सन्देश दिन प्रधानमन्त्री र राष्ट्रपतिका लागि यी कदमलाई ठेगानमा पनि ल्याएको भनेर प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। यही प्रकारको बुझाइ र अहिले चर्चा चलिरहेको छ।
उसो भए अब के नेपालमा सब ठिकठाक हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली हटिसकेपछि ओलीले नै बिगारेका थिए त सबै कुरा। अब जनताको दुःख कष्ट हट्छ, कोरोना महामारी सिद्धिन्छ, व्यथिति हट्छ, त्यसो पटक्कै हुनेवाला छैन। जनताका दुःख कष्टमा सेक विसेक अन्तर पर्नेवाला छैन। यसमा जनताको दैनिकी जीवनसँग ठुलो सरोकार राख्नेवाला छैन यो मामलाले। ओलीका बदलामा असल वा काबिल सक्षम नेतृत्व प्राप्ति हुनेवाला पनि छैन। यो हिसाबले हेर्दा आम नागरिक धेरै उत्साहित हुन जरुरी छैन। आउने नेतृत्वको दक्षता र चरित्र पनि करिब करिब उस्तै हो। पार्टी र अनुहार मात्रै फरक हो। आउनेवालाहरू जानेवालाहरू भन्दा चिटिक्क सफाचट र बेदाग नठान्दा हुन्छ र दाग लागेका भए पनि अब सुध्रिन्छन् कि भन्ने त्यो पनि आशा करिब नराख्दा हुन्छ। किनकि शेरबहादुर देउवा बारम्बार परीक्षित पात्र हुन्। उनको नैतिकता, कार्यशैली, रवैया, क्षमता सबै परीक्षा भइसकेको र निराशा मात्रै हात लागेको ताजा विगत जगजाहेरै छ। आशा गर्न लायक र क्षमतावान देउबा हुन् कि ओली भन्दा भन्ने ठान्यो भने त्यो झन् मूर्खता हुनेछ। या लायक त प्रचण्ड वा माधव नेपालहरू पो हुन् कि भन्यो भने त्यो पनि पङ्गु दाबी हुनेछ। तर के ओली हट्नु अदालतको यो फैसला केही पनि होइन, यसको माने केही छैन? त्यो पनि होइन हो। यसको ठुलो राहत छ। यसले ठुलो देशका लागि गुण चाहिँ लगाएको छ। लोकतन्त्रका लागि, संविधान र विधि पद्धतिका लागि यो एउटा रेकर्डेड, एउटा इतिहासमा स्मरण योग्य घटनाक्रम यसलाई मान्न सकिन्छ। किनकि ओली कुनै राजाभन्दा यस अगाडिका राज संस्थाहरूमा हुने दृश्यभन्दा कम प्रकारले अघि बढेका थिएनन्। व्यक्तिवादी हैकममा उनको लगाव, उनको त्यो रुझान बढी नै देखिन्थ्यो। उनी बेलगाम शासक बनेर अघि बढिरहेका थिए। संसद भङ्ग गर्ने र राष्ट्रपतिलाई कठपुतली बनाउने उनको बारम्बारको भूमिकाले उनको स्वेच्छाचारी चरित्रलाई प्रष्ट पार्थ्यो। जे गरे पनि हुन्छ भन्ने सत्ता उन्माद र दम्बमाथि अदालतले अङ्कुश लगाइदिएको छ, जुन यति बेला निकै जरुरी थियो भनेर यसमा प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने व्यक्तिगत दम्बका कारण जनताका प्रतिनिधिहरूको थलो संसदलाई जुन भङ्ग गरिएको थियो त्यो अदालतको निर्णयबाट फेरि बिउतिएको छ दोस्रो पटक। लोकतन्त्रमा संसद र विधिको शासनलाई व्यक्तिले काबुमा लिने जुन गलत अभ्यास ओलीले अगाडि बढाएका थिए त्यो सच्चिएको छ। त्यस हिसाबले यो फैसलाको निकै महत्त्व र गरिमा छ भनेर खास गरी कानुन व्यवसायीहरूको यो खालको मतहरू आइरहेको छ। अब ब्रेक, त्यसपछि संविधानविदसँगको कुराकानी र बाँकी अंशहरू प्रस्तुत हुनेछ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। प्रधानमन्त्री भएको 30 दिनभित्रमा शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्नेछ। उनले संसदबाट त्यो मत पाउँछन् वा पाउँदैनन् त्यो पर्खेर हेर्नुपर्ने हुन्छ। त्यसमा अहिले नै यकिन गर्न सकिँदैन। उनले विश्वास पाएनन् भने राजनीति अर्को कोर्समा जानेछ। देउवाकै नेतृत्वमा चुनाव हुने सम्भावना अब बलियो भनेर त्यो खालको धारणाहरू आइरहेको छ। अब के हुन्छ प्रक्रियाहरू 1, 2, 3 मा अबका घटनाक्रमहरू के हुन्छ नागरिक तहले, हाम्रा दर्शकहरूले बुझ्ने गरी बताइदिनका लागि मैले संविधानविद भीमार्जुन आचार्यलाई सोधेको छु। सुनौँ यो संवाद। कानुन संविधानलाई नपेर्ने प्रवृत्ति प्रधानमन्त्री राष्ट्रपतिले पनि देखाउनु भएको थियो। सबैलाई हेर्दाखेरि मलाई लाग्छ समष्टिमा सर्वोच्चसँग केवल 2टा विकल्प थियो। कि त प्रधानमन्त्रीले गरेको विघटन सदर गरिदिने, अब कि त्यसलाई बदर गर्ने। बदर गर्दाखेरि अब नामै तोकेर परमादेश दिने कि नतोक्ने भन्ने कुरा हुन्थ्यो। सायद उसले अब विगतका घटना परिघटनालाई हेरेर अब फेरि बिचको कुनै भाषा प्रयोग गर्दाखेरि झन् अन्यलता हुन्छ भन्ने ठानेर मलाई लाग्छ खालको फैसला के होला। म चाहिँ व्यक्तिगत रूपमा यो फैसलालाई म समर्थन गर्छु र कोर्टले कानुन र संविधान बमोजिम नै यो फैसला गरेको भन्ने चाहिँ मेरो बुझाइ छ। अदालतले संविधानको व्याख्या र कतिपय ठाउँमा पुनर्लेखन समेत गर्यो, सीमा नाग्यो भनेर पनि टिप्पणीहरू भएको छन् नि। म त्यस्तो म देख्दिनँ, किनभने खास गरी त्यो नाम तोक्ने भन्नेसँग हो। अब त्यसमा त एउटा कुरा निवेदकको माग नै त्यो नाम थियो, त्यहाँ प्रधानमन्त्री देउवालाई नियुक्त गरी पाऊँ भन्ने। विगतमा अदालतको यहाँले अभ्यासहरू हेर्नु हो भने यही परिस्थितिको नभए पनि जस्तो कुनै व्यक्तिलाई पदबाट मुक्त भइसकेपछि जुन नियुक्तिका विवादहरू अदालतमा जान्थे त्यति बेला अदालतले नाम तोकेर नियुक्ति दिनु भन्ने प्रमाणले जारी गरेका कयौँ दृष्टान्तहरू छन्। त्यसलाई अब दुई तर्फबाट हामीले हेर्नु पर्यो। मुलुकको अहिलेको राजनीतिक परिवेश अवस्था सामान्य भएको भए सायद यो अवस्था सिर्जना नै हुने थिएन होला। कानुन र संविधान बमोजिम सबै चलेको भए, सरकार चलेको भए पनि यो अवस्थाहरू आउने थिएन होला।
अब त्यो खालको एक्स्ट्रा कन्स्टिट्युसनल अवस्था चाहिँ राज्यमा सिर्जना गरियो। त्यसमा सरकार पनि धेरै हदसम्म जिम्मेवार छ, अरू पनि जिम्मेवार छन्। अब यो जम्मै समष्टिमा अदालतलाई के लाग्यो हुनसक्छ भने कि अब बिचको मध्यमार्गी खालको कुनै भाषा प्रयोग गर्दाखेरि भोलि झन् अन्यलता हुने, दुवै पक्षले दुईटा अर्थ लाउन सक्ने, त्योभन्दा चाहिँ अब किटानी नै गरिदिउँ भन्ने एउटा बुझेर उसले त्यो गरे आउन सक्छ। अब रिटमा संवैधानिक कानुनको यो रिटलाई चाहिँ अदालतको स्वविवेकी अधिकार मान्ने भएको कारणले गर्दाखेरि अब उसले गरेकोलाई हामीले अन्यथा भन्न सक्ने अवस्थाहरू भएन। अब यो नभनेको भए फेरि अर्को समस्यामा मुलुक जान्थ्यो, किनभने पुनर्स्थापन त गर्यो तर अब के गर्ने भन्ने अन्यलतामा फेरि तपाईँ हामी बाधित हुन्छौँ। अनि त्यो हाउस चाहिँ भोलि चल्ने कि नचल्ने खतरा रहन्थ्यो। अब त्योभन्दा एउटा निकासको लागि यो बाटो गयो। अब यो जिम्मेवारी सम्हाल्ने व्यक्तिले मेरो विचारमा अबका दिनमा जिम्मेवारपूर्वक कानुन संविधानलाई मानेर जनताको एउटा यसलाई गरी अगाडि बढ्यो भने फेरि एउटा मुलुक संविधान ट्र्याकमा आउँछ। होइन हिजोको पात्रले जे गरे अब त्यही चिजको पुनरावृत्ति अहिले यिनले गरे पनि यहाँले सोध्नु भएको जस्तो त्यो फैसलाको औचित्यमा त्यति बेला चाहिँ प्रश्न उठ्छ। अब आजै प्रश्न उठ्नुभन्दा पनि यो फैसलाले निम्ताएको परिणाम र यो फैसलाले जुन पात्रलाई अब अगाडि बढ्नको लागि ठाउँ दियो, वैधानिक ठाउँ दियो, उनले के गर्छन् र भोलिको दिन कस्तो हुन्छ भन्ने कुरामा यो कुराहरू डिपेन्ड गर्ला भन्ने लाग्छ मलाई। अब अदालतको फैसलाको आशय अनुसार र अहिले राजनीतिक आवश्यकता अनुसार 1, 2, 3 गरेर अबको कोर्स चाहिँ कसरी अगाडि बढ्छ? धेरै चिज चाहिँ अब अदालतले क्लियर गरिदियो। पहिलो कुरा त 2 दिनभित्र राष्ट्रपतिले प्रधानमन्त्रीको पदमा देउवालाई नियुक्ति गर्नु पर्यो नम्बर 1। दोस्रो त्यसपछि उनले मन्त्री परिषद गठन गर्न पाउँछन्। अनि तेस्रो अहिलेको संविधानको धारा 76 को उपधारा 6 बमोजिम 30 दिनभित्र, यहाँ 4 बमोजिम भनेको छ, त्यो 6 र 4 बमोजिम 30 दिनभित्र प्रधानमन्त्री देउवाले विश्वासको मत दिनुपर्छ। विश्वासको मत उनले प्राप्त गरे भने अब यो संसद पनि सुचारू हुने भयो, उनको मन्त्रीमण्डल पनि सुचारू हुने भयो। कुनै कारणले उनले विश्वासको मत प्राप्त गरेनन् भने अब उनले उनको हातबाट संशोधन गठन गरेर नयाँ चुनावको डेट तोक्नुपर्ने अवस्था आउँछ। यहाँसम्म पिक्चर क्लियर छ। अब यसमा अरू एक्स्ट्रा लिगल, एक्स्ट्रा कन्स्टिट्युसनल संविधान कानुनभन्दा बाहिर गएर कसैले केही योजना सोचेको छ भने त्यो हामीले भन्न सक्ने अवस्था रहेन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले यस अगाडि चाहिँ आफू नरहे यो कुर्सीको भाँच दिने भन्ने तहको जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो प्रकारका पनि आशय शङ्काहरू व्यक्त भएको छन्। त्यसमा केही ठाउँहरू छन् त्यस्तो प्रकारले कुनै अब कानुन र संविधानमा त्यो ठाउँ छैन, किनभने हामीले अवलम्बन गरेको सिद्धान्त, अवलम्बन गरेको संवैधानिक परिपाटीमा अदालतले गरेको फैसला वा निर्णयमा असहमति जारी गर्न सकिन्छ, तर चित्त बुझेन पनि भन्न पाइन्छ, तर मान्दैन चाहिँ भन्न पाइँदैन। चित्त नबुझे पनि मान्नुपर्ने कानुनी र संवैधानिक बाध्यता भएको कारणले गर्दा सायद उहाँहरूले अब मनमा त्यो आक्रोश व्यक्त गरे पनि वा असहमति जाहेर गरे पनि म मान्दैन नै भनेर जान सक्ने ठाउँहरू छैन। अब कुनै कारणले कसैको स्टार्टमा यदि त्यस्तो गर्नुभयो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ स्वयंको लागि पनि ठिक नहुने र मुलुकको लागि पनि ठिक नहुने भावनाले त्यो चिज हुँदैन नै भन्ने लाग्छ मलाई। त्यसले सोच्नु सायद उपयुक्त नहोला नहोस्, तर राष्ट्रपतिले चाहिँ अदालतको आदेश मुताबिक अब तत्कालै देउवालाई चाहिँ शपथ ग्रहण गराउने प्रक्रिया यदि चाल्नु भएन, त्यहाँबाट पहल भएन भने के हुन्छ? अब त्यो काल्पनिक कुरा मात्रै मैले भन्न सक्दिनँ भने चाहिँ त्यो चाहिँ शङ्का गर्न आवश्यक छैन, अहिले आवश्यक छैन। अब अलिकति राजनीतिक कोणबाट टिप्पणी गर्दा चाहिँ झन् बढी समस्या भनौँ न बल्झियो या फुक्छ, अब के हुन्छ? राजनीतिक कोणबाट एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुको सुन्नुहोस्। यसको एउटा कारक चाहिँ आजको फैसला भन्दा पनि पुस 5 गतिको विघटन हो। एउटा नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ पुस 5 गते ओलीले हठातमा जस्तो संसदको विघटन गरे असंवैधानिक ढङ्गले त्यसको भोलिपल्टै मलाई यहाँले व्यक्त सोध्नुहुन्छ भने मैले दिएको अन्तर्वार्तामा मैले भनेको छु भोलि यस्तो दिन आउने छ मुलुकमा कि जहाँनिर ओलीलाई पदबाट विस्थापित गरेर ओलीकै भाषामा भन्दाखेरि जसले मुलुक चाहँदैन, जस्तो 12 बजेको कुराहरू आएको छ, त्यस्ता शक्तिहरूलाई फेरि पुनर्जीवन दिइनेछ भन्ने मेरो एउटा अनुमान थियो। यहाँले सोध्नुभएको जस्तो आजको फैसलापछि यो दिशातर्फ देश उन्मुख हुन सक्छ। जस्तो नेपालमा 12 बुद्धिको बारेमा थुप्रै टिप्पणीहरू भयो, विदेशीहरूको प्रभावको बारेमा थुप्रै टिप्पणीहरू भयो, तर त्यो चिजलाई पनि आजको फैसलाले होइन कि त्यो पुस 5 को घटना र ओलीका ती क्रियाकलापले नै मन्जर गरे जस्तो लाग्छ मलाई। अब त्यो हुनसक्छ यहाँले भन्नुभयो जस्तो फेरि राष्ट्रवादी गैर राष्ट्रवादीहरूको बिचको चिन्ता हुने, विदेशी शक्तिबाट सञ्चालित भएका व्यक्तिहरू दलहरूको प्रभाव बढ्दै जाने, उनको एकताहरू बलियो हुँदै जाने यो सम्भावना रहन सक्छ। तर त्यसो भयो भने पनि मलाई सोध्नुहुन्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ पुस 5 घटना लिनुपर्छ, किनभने त्यो घटना बिना तयारी गरेको देखिन्छ। कानुन र संविधान त मिल्दैन,
पोलिटिकली जस्टिफाइड गर्नको लागि पनि त्यसपछिका क्रियाकलापहरू अझ बढी जनप्रिय अझ बढी देशको पक्षमा हुनुपर्ने थियो, केही पनि गरिएन। कुनै पनि देश जनताको पक्षमा काम नगर्ने, आफ्नो दम्म र अहङ्कार प्रदर्शन गर्ने, अनि फेरि अर्कोले मेरो सत्ता लुट्यो भन्ने अधिकार नरहने भएको कारणले गर्दाखेरि पछिका दिन यसै भन्न सकिँदैन। अब आज जे आउनु त्यो आयो, कानुन र संविधानमा योभन्दा अर्को ठाउँ चाहिँ थिएन। अब दुवैतिर अब ओलीले पनि अब यो सत्ता प्राप्त गर्ने व्यक्तिले पनि कसरी आफूलाई अगाडि बढाउँछ भन्ने कुरामा राजनीतिक गतिविधिहरू विभिन्न गर्ला भन्ने लाग्छ। हस्, यो समयको लागि धन्यवाद सर। संविधानविद भीमार्जुन आचार्यको हामीले कुरा सुन्यौँ। अदालतको आजको फैसलाले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चेक एन्ड ब्यालेन्सको एउटा नयाँ नजिर स्थापित भएको भनेर उहाँको त्यो प्रकारको आशय छ। यो आफैमा एउटा ठुलो घटनाक्रम हो भनेर पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीको राजनीतिक करियर अब के हुन्छ त्यो अहिले नै भन्न सकिँदैन। यो फैसलाले ओलीको अबको करियरमा कति फरक पार्छ त्यसको कुनै अनुमान लगाउन सकिँदैन। हुनसक्छ ओली चुनावबाट झन् शक्तिशाली बनेर पनि आउन सक्छन्, त्यसपछि उनी झनै स्वेच्छाचारी हुने सम्भावना होला वा पाठ सिकेर उनी सच्चिएर अघि बढ्लान्। यी अहिलेका एक खालका आकलन र फगत तर्कना मात्रै हुनेछन्। तर कम्तीमा अदालतको फैसलाले आजको मितिमा कानुनी राज र शक्ति सन्तुलनको संवैधानिक जुन मकसद छ त्यसलाई प्राण भरिदिएको छ। भोलि के हुन्छ कसलाई के थाहा, तर आज अदालतबाट जे हुनुपर्ने थियो त्यो एक हदमा सही भएको छ, अहङ्कारको पराजय भएको छ भन्ने प्रकारको भीमार्जुन आचार्यको संवाद हामीले सुन्यौँ। राष्ट्रपतिका सम्बन्धमा पनि यो फैसला निकै अर्थपूर्ण छ। संवैधानिक इजलासलाई राष्ट्रपति कार्यालयले लिखित जवाफ पेश गर्दै राष्ट्रपतिको काम कारबाहीमा न्यायिक पुनरावलोकन नहुने दाबी गरेको थियो राष्ट्रपति कार्यालयले। तर सर्वोच्च अदालतले राष्ट्रपतिको निर्णय नै बदर गरिदियो एकातिर र उनको दाबी उप थप व्याख्या पनि गरिदिएको छ। र त्यो व्याख्या अनुसार फैसलाले के प्रश्न पारेको छ भने अदालतको आदेश पालना नगरेर शासन सत्तामा कायम रहने छुट कसैलाई छैन। अदालतले स्पष्ट रूपमा यो भनेको छ। आदेशको प्रश्न आशय के छ भने प्रधानमन्त्री पदको नियुक्ति दिएर पठाउने कार्य अदालतले गर्दैन, त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। अदालतको कार्यक्षेत्रभित्र यो कार्य राष्ट्रपतिबाट नै हुन्छ र हुनुपर्दछ। तर अदालतबाट संविधानको व्याख्या गरी जारी गरिएको आदेश बमोजिम कार्य गर्नु राष्ट्रपति लगायत राज्यका सबै निकाय र पदाधिकारीहरूको कर्तव्य र जिम्मेवारी हो भनेर अदालतले स्पष्ट रूपमा अदालती आदेशलाई मान्नका लागि राष्ट्रपतिलाई कार्यालयलाई चेतावनी पनि अथवा त्यस प्रकारले सचेत गराएको छ। यसरी राष्ट्रपतिलाई अदालती आदेश दायाँ बायाँ नगरी अनिवार्य रूपमा पालना गर्नु कर्तव्य र जिम्मेवारी हो भन्दै फैसलाले सचेत गराएको छ राष्ट्रपति कार्यालयलाई। राष्ट्रपति कार्यालयले अदालतलाई पठाएको जवाफमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छ वा छैन भन्ने परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई मात्रै भएको दाबी त्यसमा गरिएको थियो। दर्शक, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतले लोकतन्त्रलाई जोगाएको बताएका छन्। उनको प्रतिक्रिया छ मङ्गलबार साँझ 5 बजेसम्मका लागि प्रधानमन्त्री नियुक्त गर्न अदालतले परमादेश जारी गरेको छ। देउवाका लागि देउवाले विज्ञप्ति जारी गर्दै ऐतिहासिक फैसला र हार्दिक स्वागत यसलाई भनेका छन् आफ्नो विज्ञप्तिमा। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि फैसलालाई इतिहासमै एउटा महत्त्वपूर्ण परिघटना बताएका छन्। उनले नेपाल र नेपाली जनताको जित भनेका छन्। सुनौ प्रचण्डको यो प्रतिक्रिया। कसैसँग न कुनै सेटिङको सम्भावना थियो, न मसँग त्यो खालको अथोरिटी थियो। किनभने मैले संविधानलाई हेरेर सर्वोच्च अदालतले नै गरेको अघिल्लो फैसलाको मर्मलाई हेरेर भन्दा र हामीले जसरी यो ऐनको व्यवस्था अनुसार संविधानको व्यवस्था अनुसार 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएका थियौँ र राष्ट्रपतिले तुरुन्त नै शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन जानुस् भन्नुपर्ने ठाउँमा कुतर्क गरेर चाहिँ त्यसलाई अवैध के अरे आधार नपुगेको भन्ने जस्तो गलत काम गरेको हुनाले र प्रधानमन्त्रीले चाहिँ संविधान पटक पटक मिच्ने र अवैधानिक ढङ्गले फेरि धारा 5 मा जाने कुरा गरेको हुनाले मलाई के विश्वास थियो भने सर्वोच्चले यो संविधान नबुझ्ने कुरा छैन, ऐनको व्यवस्था नबुझ्ने कुरा छैन, नजिरहरू इतिहासका नबुझ्ने कुरा छैन, त्यसकारण त्यही निर्णय हुन्छ भनेर मेरो धारणा मात्रै भनेको हो। त्यसकारण सेटिङ गर्ने कोसिस त केपीजीले नै गर्नुभएको थियो नि।
र अब यो सेटिङ नहुने भयो भन्ने बुझेपछि चाहिँ अनि धम्क्याउन त उहाँले थाल्नु भएको थियो। मैले त सर्वोच्चलाई कहिले पनि धम्क्याइन। न्यायालयको स्वतन्त्रतामाथि आक्षेप हुने गरिकन त मैले कहिले पनि बोलिनँ। मलाई के विश्वास छ भने अहिले 5 दलीय गठबन्धन जुन ऐतिहासिक सन्दर्भमा जुन दुःख र पीडाको बीचबाट यो गठबन्धन तयार भएको छ र एउटा प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जनतालाई पनि भनेका छौँ। मलाई विश्वास छ हामी राष्ट्रको आवश्यकता र जनताको भावनालाई बुझेर त्यसअनुसार नै शासन सञ्चालन गर्नेतिर हाम्रो ध्यान केन्द्रित छ र यो सफल हुन्छ र यो सफल हुनै पर्छ। सर्वोच्चको फैसलापछि सोमबार साँझ माधव नेपाल सहित विपक्षी गठबन्धनको बैठक बसेको छ। माधव नेपालको निवास कोटेश्वरमा विपक्षी गठबन्धन बैठकले देउवालाई नै प्रधानमन्त्री बनाउने निर्णयलाई थप चाहिँ त्यसलाई पक्का गरेको भनेर खबरहरू आएका छन्। र अर्को महत्त्वपूर्ण खबर के छ भने माधव नेपालले अब उपरान्त विपक्षी गठबन्धनमा आफू नरहेको भन्ने प्रकारले चाहिँ आफ्नो त्यो प्रकारको धारणा प्रष्ट पारेको भनेर पनि कुराहरू आइरहेका छन्। अर्कोतर्फ बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको बैठक पनि डाकेका र त्यहाँ चाहिँ नेताहरू जुट्ने क्रम र त्यहाँ बैठक चल्ने क्रम चलेको भनेर पनि यति बेलाको खबर अर्को छ। सर्वोच्चको फैसलापछि राजनीतिक घटनाक्रम एकदमै तीव्र अघि बढिरहेको छ। अबको रणनीति तय गर्न ओली इतरको शक्ति एकातिर जुटेको छ। अब नयाँ सरकार दिनुपर्ने भएकोले पनि विपक्षीका भेटघाट र सहकार्य बाक्लिने भएका छन्, बाक्लिरहेको त देखिन्छ। नयाँ सरकारको खाका तयार पार्ने काम अहिले चलिरहेको छ। नयाँ सरकारमा काङ्ग्रेससँग माओवादीको सत्ता साझेदारी गर्ने करिब पक्का छ। माधव नेपालहरू के गर्छन् त्यसको टुङ्गो लागिसकेको छैन। यद्यपि माधव नेपालले आफू गठबन्धनमा नरहेको भनिसकेपछि माधव नेपालको पक्ष सरकारमा सामेल हुने सम्भावना यसले अलिकति नकारेको जस्तो देखिन्छ। यद्यपि अहिले भन्न सकिने अवस्था छैन। जनता समाजवादी पार्टीको उपेन्द्र पक्षको पनि केही निर्णय त पक्कै आउला। त्यो छिट्टै उता पूर्व माओवादीहरू जसले माओवादी छोडेका थिए उनीहरू र जसपाको ठाकुर महत पक्षको अबको रणनीति के होला त्यो पनि प्रतीक्षाको विषय छ। अदालतको फैसलापछि सबै दल र शक्तिहरूलाई एउटा नयाँ परिस्थिति खडा भएको छ र उनीहरू यति बेला आफ्नो धारणा तय गर्न रणनीति तयार गर्न जुटिरहेका छन्। नेपालको राजनीतिलाई नयाँ मोड दिएको छ यो अदालतको सोमबारे फैसलाले। आगे हेर्दै जाउँ दर्शकवृन्द के हुन्छ। हवस् त आजलाई चाहिँ समय सकिएको छ। बिदा चाहन्छु। अर्को अङ्कमा भेटौँला। नमस्कार।